म यात्रामा निस्किन लाग्दा म्यासेन्जर हेरेँ, रक्षाको म्यासेज रहेछ। सर, शुभयात्रा। जहाँ पुगे पनि कविता लेख्न नछोड्नु है। तपाईँको काठमाडौँ फिर्ता र मेरो नेपाल आगमन सँगसँगै जस्तो हुन्छ। पुसको महिना, जाडो असाध्यै छ। यात्रामा निस्कन लाग्दा पानी पनि पर्न थाल्यो। ठ्याक्कै रत्नप्रसाद, अनामणि, कृष्ण केसी र म पाल्पा यात्रामा निस्किए जस्तै। त्यहाँ त हामी साथी थियौँ, तर अहिले त म एक्लै छु। सिमसिम पानी परिरहेको छ। गाडीको सिटमा को पर्ला? जो परे पनि उल्टी गर्ने मान्छे चाहिँ नपरिदिए हुन्थ्यो। मनमा यस्तै कुरा सोच्दै बस पार पुगेँ। टिकट काटेको थिइनँ। दसैँ तिहार भए पो पहिले टिकट काट्नु। धन्न प्राय सबैको सोच मेरो जस्तै हुँदो रहेछ। म पुगेर टिकट काट्दा तिनजना प्यासेन्जर भएको बस आधा घन्टामा भरियो। मैले लिएको थिएँ 3 नम्बर सिट, तर मेरो छेउको 4 नम्बर सिटमा को पर्ला भन्ने थियो। केही बेरपछि हातमा टिकट लिएर करिब 29-30 वर्ष कि जस्तो देखिने युवती आइन्। मेरो छेउमा आएर उनले भनिन्, भाइ म झ्यालतिर बस्छु नि है। म छक्क परेँ। मलाई भाइ भनेर पो सम्बोधन गरिन् भनेर। हुन्छ, म उठिदिएँ। उनी झ्याल भएको सिटमा बसिन्। जाडोको महिना छ, बसोस्। गर्मी महिना भएको भए पो उल्टी आउँछ भन्ने बहाना बनाएर भए पनि बसिहाल्थेँ। यस्तै सोच्दै म बाहिर निस्किएँ। एकैछिन सिमसिम पानीमा यात्रीहरूको रमिता हेरेँ र पसलबाट केही खानेकुरा र एक बोतल पानी लिएर आएँ। झोलामा खानेकुरा राखेँ, पानी सिट अगाडिको पकेटमा राखेँ र म पनि बसेँ। केही बेरमा बस स्टार्ट भयो। भाइलाई कहाँ देखेँ जस्तो लाग्यो। भाइको घर कहाँ हो? उनले सोधिन्। भोजपुर हो दिदी, मैले जवाफ दिएँ। साँच्चै? भोजपुरी भाषा मलाई औधी मनपर्छ। अनि भाइ त हामी जस्तै छौ त। अनुहार र भाषाको लवज पनि ठ्याक्कै हाम्रो जस्तो छ त। दिदी, भोजपुर भनेको हजुरकै जस्तो पहाडी जिल्ला हो। भोजपुरी भाषा भनेको तराईमा बोलिने भाषा हो। म पहाडमा जन्मे हुर्केको मान्छे भएको हुनाले भाषा पनि मिल्यो अनि अनुहारको छाला पनि मिल्यो, मैले बताएँ। मैले त भोजपुरलाई तराई ठाने कि, उनले बोलिन्। अनि काठमाडौँमा के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ? मैले सोधेँ। म कोटेश्वरमा बस्छु, ब्युटी पार्लर छ मेरो। अहिले चाहिँ घरमा नआई हुन्न भनेर बा आमाले फोन गर्नुभएकोले घर हिँडेँ कि, उनले भनिन्। यसो हेरेँ, हजुरलाई मभन्दा कान्छी जस्तो लाग्यो, फेरि भाइ भन्नुभयो। अनि सोचेँ कि तपाईँ मोडल हो कि त ब्युटिसियन हो। ठ्याक्कै जवाब पाएँ, हजुर ब्युटिसियन हुनुहुँदो रहेछ, मैले बोलेँ। हेर भाइ, शरीर, सुन्दरता र संसार यी तिनैमा सअक्षर आउँछ। त्यसकारण संसारमा सुन्दर शरीर बनाएर नै जिउनुपर्छ, उनले बोलिन्। भनाइ छ नि दिदी, केटा मान्छे ब्युटिफुल राम्रो, केटी मान्छे ब्युटिफुल राम्रो। हजुर जस्तै ब्युटिफुल मान्छेसँग सँगसँगै यात्रा गर्न पाउँदा खुसी छु, मैले बोले। भाइ पनि राम्रो छौ। केटा मान्छे क्रिम किन्ने पैसाले दारू पिउँछन्, केटी मान्छे दारू पिउने पैसाले क्रिम किन्छन्। तर केटी मान्छेलाई खर्चालु जात भन्छन्, तर त्यो होइन नि। नसा पिएर मातिएर सडकमा हिँड्नुभन्दा क्रिम पाउडर लगाएर मगमग बास्ना छर्दै सडकमा ठाटिएर हिँड्नु कति राम्रो। यदि यो बसमा पनि केटी मान्छे नआउने हो भने बस ठुसठुस पसिनाको गन्ध र दारूको गन्धले दुर्गन्धित हुन्थ्यो। भाइले रक्सी खाने गरेको छ कि छैन, उनले सोधिन्। खाँदिनँ दिदी, म त माछा मासु पनि कहिलेकाहीँ चाडबाडमा मात्र खान्छु, मैले बोले। भाइले के काम गर्नुहुन्छ? पुनः सोधिन्। म टाइपिस्ट हुँ, एउटा अफिसमा टाइपिङको काम गर्छु। अनि म कथा कहानी पनि लेख्छु, मैले बताएँ। भाइले उपन्यास लेख्नुहुन्छ हो, उनले सोधिन्। हो, मैले छोटो जवाफ दिएँ। मेरो पार्लरमा एउटा तोते बोल्ने भाइ आएको थियो किताबहरू लिएर। त्यसमा भाइको तँ भन्ने उपन्यास मैले किनेर पढेकी थिएँ। भाइको नाम दामादर होइन, उनले बोलिन्। दामादर होइन, दामोदर हो, मैले हाँस्दै बोलेँ। हो हो, दामोदर, तँ पढेर म रोएँ नि। त्यो दमन्त भन्ने केटी कहाँ छ भाइ, उनले सोधिन्। खोइ दिदी, हिजो आज भेट भएको छैन, मैले बोलेँ। त्यस्ता केटीसँग सङ्गत नगर्नु, जहाँ पैसा पायो त्यति लाग्ने, त्यस्ता छाडा केटीसँग बोल्नु हुँदैन, उनले बोलिन्। हस् दिदी, मैले बोलेँ।
अब उपन्यास लेख्ने बेलामा भेट्नु। ह्यान्डब्यागबाट निकालेर मलाई भिजिटिङ कार्ड दिइन्। कार्ड दिइसकेर फेरि बोलिन्, यस्तो कहानी भयो कि बहिनी भेटाइदिन्छु नि भाइसँग, त्यो बहिनीको कहानीमा त फिल्म बनाए पनि चल्छ, 100 उपन्यास त म मेरै पार्लरबाट बिकाइदिन्छु। हुन्छ दिदी, म भेट्छु, अब म एकछिन निदाउँछु है दिदी, बिउजेपछि कुरा गरौँला। मैले बोले, हस् भाइ, म पनि निदाउँछु। धन्न आफैले सोचे जस्तो जाँड रक्सी नखाने उल्टी नगर्ने भाइ पर्यो। उनले यति बोलेर आँखा चिम्लिन्। डिलक्स बस झ्याल ढोका सबै बन्द गरेपछि जाडो छिर्ने कुरै भएन। मगमग बास्ना आउने ब्युटिसियनसँग साथमा हुँदा निन्द्रा कहाँ नलागोस्। म बसमा यात्रारत नभएर मगमग बास्नाले भरिपूर्ण इन्द्रको बगैँचामा भए चाहिँ आनन्दले निदाएछु। बिहान एकैचोटि गन्तव्यको बस स्टपमा पुर्याएर गाडी रोक्दा पो बिउजे छुट्यो पनि। भाइ आइपुग्यो झर्ने ठाउँ, उठ झरौँ, उनले झकझकाइन्। कहाँ? मैले निन्द्रामै बोले। उठ छिटो, झर्ने ठाउँ आयो, उनले बेसरी झकझकाएपछि मैले आँखा खोलेँ। नभन्दै अरू यात्रीहरू झोला बोक्दै झरिरहेका थिए, म पनि झर्न थालेँ। उनी मेरो पछि पछि थिइन्। बाहिर हल्का पानी परिरहेको थियो, राति त जाडो भएको थिएन, लुक लुक कपायो जाडोले। हुन त दुब्ला पातलालाई जाडो यसै पनि बढी हुने भइगयो। भाइ जाउँ चिया पिउन, रातभरि तिम्रो कानमा टाउको राखेर निदाउन पाएँ म पनि। अरूले त हातले पन्छाउँछन्, गाली गर्छन्, अह भाइको काँध त सिरानी जस्तै, उनले बोलिन्। मैले थाहा नपाएर हो दिदी, नत्र त म चड्कन नै लाउने मान्छे हो, मैले बोले। मगमग बास्न आएपछि भाइ निदायो नि बिचरा, आफ्नो मेकअपको विज्ञापन गर्दै बोलिन्। होला दिदी, खिस्सा हाँसेर मैले जवाफ दिएँ। हामी कुराकानी गर्दा गर्दै चिया पसलमा पुग्यौँ। चिया र बिस्कुट खायौँ। चिया खाइसक्नासाथ मेरो मोबाइलमा घन्टी बज्यो, मेरो साथीको फोन रहेछ। मैले आइपुगेको र आफू भएको चिया पसलको लोकेसन साथीलाई बताएँ। केही बेर पुनः गफ गऱ्यौँ हामीले। अनि दिदी, भिनाजुकै काम गर्नुहुन्छ नि, मैले सोधेँ। बिहे नै गरेको छैन नि भाइ मेरो, उनले भनिन्। हो र दिदी, म त 41 वर्षको भएँ, हजुर कतिको भइसक्नु भयो होला, मैले हाँस्दै सोधेँ। म त भर्खर 27 वर्षकी भएँ, कहाँ तिमी 41 हुनु, 21 वर्षको चाहिँ भयो होला, उनले मलाई हेर्दै बोलिन्। साँच्चै भनेको 41 नै भएँ, मैले बोलेँ। दाई भन्छे भनेर होला, यस्ता फुच्चे भाइलाई सधैँ भाइ नै भनिन्छ, उनले बोलिन्। हस् दिदी, मैले मुन्टु हल्लाउँदै भने। कोटेश्वर आउनु नि, अबको उपन्यास त्यो मेरोमा आउने बहिनीको कथामा आउनुपर्छ, उनले भनिन्। अब आउने मेरो उपन्यास रक्षा हो, रक्षा निस्किएपछि हजुरको बहिनीको कथामा उपन्यास लेखौँला नि। नाम के हो त्यो बहिनीको, मैले सोधेँ। त्रिफला, उनले जवाफ दिइन्। कस्तो जडीबुटीबाट बनाएको औषधिको नाम रहेछ, मैले हाँस्दै बोलेँ। त्यही बेला मेरो साथी बाइकमा मलाई लिन आउनुभयो। मैले पैसा तिर्न पर्स निकालेँ। भाइ पर्सभित्र राख, म तिर्छु पैसा, उनले हप्काइजै गरेर भनिन्। मैले पर्स गोजीमा हालेँ। ल, काठमाडौँ आएपछि फोन गर्नु, म पर्सी फर्किन्छु, उनले भनिन्। हस्, म अहिले गएँ, हात जोड्दै बिदा मागेँ, उनले बाई गरिन्। म साथीको बाइकमा बसेँ। हामी केही बेरमा नै उहाँको घरमा पुग्यौँ। घरमा पुग्नासाथ उहाँले मेरो मोबाइलमा वाइफाई कनेक्ट गरिदिनु भयो र मलाई आराम गर्न कोठामा छाडेर बाहिर निस्किनु भयो। रातभरि निन्द्रा पुगिसकेकोले मैले फेसबुक अन गरेँ। म्यासेन्जरमा रक्षाको म्यासेज रहेछ। नमस्कार सर, हजुर यात्रामा हुनुहुन्छ होला, यात्रा फलदायी बनोस्, म हजुरको प्रोफाइलमा कविता पढ्दै बसिरहेकी छु, शुभ यात्रा सर, मैले म्यासेज पढेर लेखेँ। धन्यवाद, म यात्रामा भए पनि स्वदेशमा नै छु, तपाईँ विदेशमा हुनुहुन्छ, आफ्नो केयर गर्नुहोला, रक्षालाई म्यासेज पठाएपछि मैले अरू साथीभाइसँग च्याट गर्न थालेँ। साथीको आमाले कोठामा नै चिया र नास्ता ल्याइदिनु भयो। आमासँग ढोकभेट गरेर चिया नास्ता खान थालेँ। करिब 11 बजेतिर साथी आइपुग्नुभयो। यति बेला उहाँ मात्र होइन, उहाँसँग 11 जना अन्य साथीहरू पनि आउनुभयो।
सबैसँग परिचय भयो। सबै साथीहरू उपन्यासकार हुनुहुँदो रहेछ। कसैका एउटा कसैका दुईवटा उपन्यास कृति निस्किसकेका रहेछन्। यति धेरै साथीभाइसँग साथीको घरमा भेटघाट हुन्छ भन्ने मैले सोचेकै थिइनँ। यो ठुलो संयोग नै थियो मेरो लागि। मैले मुक्तकसँग गजलसँग गीतकारसँग सुनेको थिएँ, उपन्यासकारसँग भन्ने खुलेको थाहा छैन। यो त एउटा सङ्घ बनाउने मान्छेको जमघट हो, फेरि गोङ्गबुमा बस्ने मान्छे म। गोङ्गबुमा यति सङ्घ छन्, त्यसको लेखाजोखा नै छैन। ती सङ्घ बनाउनुको अर्थ चाहिँ सङ्घको अध्यक्ष भएन भने आसन ग्रहण गर्न पाइन्न भनेर रे। अध्यक्ष चाहिँ साथीलाई बनाउनु पर्ला। 13 भइयो पूर्ण कमिटी। यो कमिटी बनाएर खोज टिभी ल्याउन सक्यौँ भने प्रचार जाबु त कति कति। मनमनै सोचे, गोङ्गबुको दिमाग लगा केटा। मैले मनमा यी कुरा सोचिरहँदा साथीले बोल्नुभयो, साथीहरू मलाई थाहा छ, तपाईँहरू यात्राबाट आउनुभएको छ, सबै थाक्नु भएको छ। सबभन्दा पहिला त म तपाईँहरूलाई मेरो घरमा हार्दिक स्वागत गर्दछु। हामी थाकेका छौँ, तापनि आज हामीले गर्नुपर्ने काम धेरै छ। मलाई सानैदेखि बिजनेसम्यान बन्छु भन्ने सोच थियो। बिजनेसम्यान बने र सफलता पनि पाएँ। अहिले म बिजनेसमा एउटा समूह निर्माणको कार्यमा छु। हामी विभिन्न जिल्लामा जन्मिएका साहित्यकारहरू हौँ। जसरी विभिन्न जिल्लामा जन्मियौ, हाम्रो सोच पनि विभिन्न छ। विविधतामा एकताको सन्देशका लागि पनि मन मिल्ने र सबै उपन्यासमा कलम चलाउने साहित्यकारहरूको खोजी गरी म यो अभियानमा लागेको छु। अभियानको बारेमा म साँझ डिटेलमा बताउनेछु। अब हामी खाना खान्छौँ। खाना खाएर मालपोत कार्यालय जान्छौँ र त्यहाँ हामी आधा घन्टामा काम सिद्ध्याउँछौँ, किनकि त्यहाँ सही छाप गर्ने काम मात्र बाँकी छ। हामी उद्योग कार्यालय जान्छौँ, त्यसपछि ब्याङ्क जान्छौँ र अन्त्यमा जिल्ला कृषि कार्यालय जान्छौँ। तपाईँहरूको फोटो र नागरिकताको फोटोकपी मसँग छ। ओरिजिनल नागरिकता बोक्नु होला, मनमा कुनै दुविधा र शङ्का नपाल्नु होला। उहाँको सम्बोधनपछि हामी खाना खान गयौँ। पारिवारिक मिठो आतिथ्यतामा यति मिठो खाना खायौँ, त्यसको वर्णन गरेर साध्य नै छैन। खाना खाएर हामी सबै मालपोत कार्यालय गयौँ, सही छाप गऱ्यौँ। केही बेरमा हाम्रो नाममा लाल पूर्जा निस्कियो। लाल पूर्जा बोकेर गेट बाहिर आउँदा साथीले सबैलाई भन्नुभयो, धन्यवाद मित्रहरू, आज हामी सबै जग्गा धनी भएका छौँ। म लगायत हामी सबैलाई अन्यल छ, के काम भइरहेको छ। हामी उद्योग विभाग पुग्यौँ, त्यहाँ पनि सही छाप भयो। केही बेरमा साझेदारी फर्मको प्रमाणपत्र आयो, सुखी समृद्धि कृषि फर्म। हामी गेट बाहिर निस्क्यौँ, तब साथीले भन्नुभयो, बधाई छ तपाईँ हामी सबैलाई, हामी उद्योगपति बनेका छौँ। हाम्रो टोली ब्याङ्कमा गयो, ब्याङ्कमा गएर पनि सही छाप गऱ्यो। त्यहाँबाट पैसा निस्कियो, झोलाभरि ब्याङ्कबाट पैसा निकालेर ब्याङ्कको गेटनिर पुगेपछि साथीले बोल्नुभयो, हामी सबैको कानमा ऋण छ, यसकारण आजबाट हामी सबै जिम्मेवारी वहन गर्ने क्षमतावान बन्दैछौँ। हाम्रो टोली जिल्ला कृषि कार्यालय पुग्यो। त्यहाँ हामीले ठेकी फल अर्थात् किबीको बिरुवा रोप्ने, बिरुवा कसरी हुर्काउने, कति वर्षमा फल दिन्छ आदि कुराको जानकारी लियो। त्यसपछि हामी साथीको घरमा फर्क्यौँ। घरमा पुगेर खाजा खायौँ। खाजा खाइसके पश्चात साथीले बोल्नुभयो, मित्रहरू, म तपाईँहरूको विश्वास र समर्थन बिना नै यो ठुलो रिस्क उठाउँदैछु। साहित्यकारसँग कहाँ पैसा हुन्छ र, अनि साहित्यकारले आफै लगानी गर्न कहाँ सक्छ र किताब छाप्न, साहित्यमा लगानी बालुवामा पानी। यी सबै कुरा सुन्दा सुन्दा मेरा कान पाकेका थिए। के साहित्यकारहरू बेरोजगारका झुन्ड मात्र हुन्? के साहित्यकारले आफ्नो कृति प्रकाशन गर्न आफूले लगानी गर्नुहुन्न? यी यावत प्रश्नहरू मेरो मनमा मडारिरह्यो। मैले गौरी पब्लिकलाई सम्झेँ। गौरी पब्लिकले केही साहित्यकारसँग सीमित पैसा लिएर र केही साहित्यकारसँग पैसा नलिए बाल साहित्य लेखनमा जागरण युग ल्याएको सम्झेँ। आर्थिक रूपमा त गौरी दलदलमा भाँसियो होला, तर पहिले पे अनि प्रोसेसको अवधारणा भएको भए गौरीको अभियान सियानगारीमा हुन्थ्यो। गौरीले पहिले प्रोसेस अनि मात्र पेको मन्त्रलाई जप्यो र उक्त कार्यमा सफलता पायो। त्यसको ज्वलन्त उदाहरण हो 63 बाल साहित्यका पुस्तकलाई आधुनिक साहित्य परिषदले एकैचोटि लोकार्पण गर्यो।
यहाँनिर सोच्नुपर्ने अर्को पनि कुरा छ। आधुनिक साहित्य परिषदले ती सम्पूर्ण पुस्तकका लेखकलाई सम्मान पनि गर्यो। साहित्यको लागि सङ्घमा समर्पण हुनुपर्छ भन्ने कुरा आधुनिक साहित्य परिषदले सबै सामु देखाइदियो। संस्था स्थापना भएको 2 वर्षको अवधिमा अरू संस्थाले 20 वर्षमा गर्न नसकेको कार्य 2 वर्षभित्रमा गरेर देखाइदियो। म यी कार्यहरूदेखि अत्यन्त प्रभावित भएँ। गौरीको सोच, आधुनिकको सार्वजनिक गर्ने बेग्लै क्षमता र दक्षता, त्यहाँ पैसा ठुलो होइन, मन ठुलो र छाती चौडा भए सम्भव छ भन्ने कुराको पुष्टि भयो। मैले व्यापारभन्दा ठुलो छाती र गौरीको मन्त्र पहिले प्रोसेस अनि बल्ल पेलाई आत्मसात गर्ने प्रयास गरेँ। मित्रहरू, गाउँमा एउटा खोलाखेत बाँझिएको देखेँ। मान्छे सहरमुखी भइरहेको अवस्थामा त्यो खोलाखेत त्यहाँ पनि खेत थियो र भन्ने स्थितिमा पुग्न लागेको थियो। त्यो खेतको माथि 13 परिवार बसेका थिए, तर ती घर वा बुकुरा छोडेर सबै सहर बसे। हुन त हाम्रो परिवार पनि सहर आएपछि गाउँ गएन। ती 13 परिवारका सदस्य सहर आएपछि गाउँ गएनन्। त्यसपछि त्यो जग्गा बाँझियो, खोलो जमिनलाई सिंचित गर्न वञ्चित भयो। मैले ती 13 जना नवसहरियाहरूलाई भेला गरेर जग्गा किने, मेरो पसल र घडेरी बेचेर। 13 परिवार मिलेर बसेको जग्गा मलाई एक्लै भोगचलन गर्न मन लागेन। तब मैले मसँग 13 जना उपन्यासकार अर्थात् हजुरहरूलाई समावेश गर्ने निर्णय गरेँ। मैले त्यो 13 कित्ता माटो 13 भागमा विभाजन गरेँ। मैले ब्याङ्कमा यो घर राखेर र त्यो जग्गा समेत राखेर ऋण लिन ऋण अधिकृतसँग सल्लाह गरेको थिएँ। यहाँको यो घर र गाउँको पनि जग्गा राखिसकेपछि यति पैसा नदिने कुरा भएन, नाफा कमाउन बसेको ब्याङ्कले। मित्रहरू, त्यो जग्गामा कुन खेती उपयुक्त हुन्छ भनेर बुझ्दा अनि त्यहाँको हावापानी र माटो परीक्षण गर्दा कृषि कार्यालयले किवी खेती गर्न सल्लाह दियो। उक्त खेती गर्न सल्लाह पाएपछि मैले नर्सरीका किवीका बिरुवा अर्डर गरेँ। अब हामी भोलि त्यहाँ जाँदैछौँ। 10 दिन हामी त्यहाँ गएर श्रम गर्नेछौँ। ठ्याक्क 3 महिनापछि बिरुवा रोप्न योग्य हुनेछन्। तब हामी बिरुवा पनि रोप्नेछौँ र एक एक उपन्यास कृति पनि आफ्ना घरमा बसेर लेख्नेछौँ। अब म त्योभन्दा अगाडि बताउँछु त्यहाँको स्थिति र खर्च वर्षको विवरण। त्यहाँ जग्गा जम्मा 260 रोपनी छ। हामी 1 जनाको भागमा 20 रोपनी र 1-1 वटा त्यहाँको पुरानो गोठ पर्छ। 20 रोपनी जग्गा 20,000 रोपनीमा किनिएको हुनाले 4 लाख 1 जनाको भागमा पर्छ। बिरुवा र अन्य खर्च लाख आउँदा 5 लाख पर्छ। तपाईँले त्यो जग्गा अहिले नै किन्छु भन्नुहुन्छ भने तपाईँको भागको ऋण भोलि नै फिर्ता गरेर ब्याजमुक्त बन्नुहुनेछ। बिस्तारै तिर्छु भन्दा पनि फरक पर्दैन। र किन्दिनँ भन्नुहुन्छ भने पनि म त्यो किनेर पछि कुनै साथीलाई बेच्नेछु। ल, हात उठाउनुहोस् को कसले अहिले अथवा 15 दिनभित्रमा पैसा जम्मा गर्न सक्नुहुन्छ। म बाहेक सबैले हात उठाए। तब साथीले मलाई सोध्नुभयो, दामोदरजी के गर्ने, हजुरलाई मन छैन वा अरू केही? धन्यवाद मित्र, यस्तो अवसर पाउनु मेरो लागि अहोभाग्य हो। तर तत्काल मसँग फुटेको कौडी पनि छैन। मलाई तपाईँको सबै कुरामा सहमति हुँदाहुँदै पनि पैसाले रोक्न सक्छ कि? मैले बोले, ठिक छ दामोदरजी, महिनाको 10-10 हजार किस्ता तिर्न सक्नुहुन्छ? साथीले सोध्यो। मित्र, म आधा घन्टामा जवाफ दिन्छु, हजुरहरू छलफल गर्दै गर्नुहोस्। म यति बोलेर बाहिर निस्किएँ। म कहाँ पासबुक, क्यालेन्डर र बिल छाप्न आउने सहकारीका साथीहरूलाई फोन गरेँ। मलाई ऋण चाहियो, दिन सक्नुहुन्छ? उहाँहरूबाट तपाईँलाई नदिएर कसलाई दिनु भनेर ग्रिन सिग्नल पाएपछि म भित्र छिरेँ। साथीहरू गफगाफमै हुनुहुन्थ्यो। मैले पनि 15 दिनभित्रमै पैसा बुझाउने बताएँ। तब साथीले भन्नुभयो, दामोदरजीको नाम मैले 1 नम्बरमा टिपेको थिएँ। अब हामी सबैजना वास्तवमा जग्गा धनी भयौँ। 1 महिनामा हामी सबै भेला हुन्छौँ र त्यति बेला सबैले पैसा ल्याउनु होला। ब्याङ्कको ऋण चुक्ता गरेर आफ्नो लाल पूर्जा लिएर जानु होला। मित्रहरू, अब हामी खाना खाएर आराम गर्छौँ। तपाईँहरू यात्राले थाक्नु भएको छ। हाम्रो सहकार्यले त्यो ठाउँ 1 साहित्यिक साधना स्थल भन्ने छ, 2 कृषि पर्यटनको केन्द्र भन्ने छ,
नम्बर 3 सामूहिक प्रयास र प्रयत्नबाट सफलताको उदाहरण बन्नुपर्छ। हामी सबैले ताली बजायौँ। बैठकपछि साथीहरू कोही कता लाग्नुभयो। म भने कोठामा बसेर फेसबुक चलाउन थालेँ। म्यासेन्जरमा रक्षाको म्यासेज आएको रहेछ। यात्रा कस्तो भयो सर? यात्रालाई सुखद र फलदायी बनाउनु होला है, अनि यात्राको एउटा कविता हाल्नु होला है। मैले म्यासेज पढेर केही न्युज पढेँ। फेसबुकमा राखिएका स्टाटसहरूमा कमेन्ट गरेँ र कविता लेख्न थालेँ। यात्रा र भाग्य कल्पना गरेभन्दा धेरै पर, सपनामा पनि नदेखेको नसोचेको फल दियो यात्राले। हुन त सकारात्मक सपना देख्नेले आफूलाई मात्र होइन, समाजलाई, राष्ट्रलाई अनि सारा विश्वलाई भ्युजाउँछ भन्थे, जगाउँछ भन्थे। हो रहेछ, वास्तवमा यो यात्रा सुखै सुखको, सफलता नै सफलताको, विकास र उन्नतिको पर्यायवाची बनेर उभियो। लाग्छ मैले यो यात्रामा स्वार्थी मानिसहरूसँग होइन, मतलबी मानिसहरूसँग होइन, यात्राभरि सहयोगी र देवदूतहरूलाई भेटिरहेछु। भाग्य बदल्ने यात्रा, सुखद यात्रा। कविता लेखिसकेर फेसबुकमा राखिदिएँ अनि रक्षालाई म्यासेन्जरमा पठाउँदै लेखेँ, वास्तवमा यो यात्रा कविता जस्तै भयो। टेक केयर। बिहान 6 बजे निन्द्राले छोड्यो। म सुतेको कोठामा अरू 3 जना उपन्यासकारहरू हुनुहुन्थ्यो। म जाग्दा उहाँहरू मस्त सुतिरहनु भएको थियो। उठेर बत्ती बाल्न लागेँ। अह, बत्ती रहेनछ। पहाडको ठाउँमा हावाहुरी गए पनि बत्ती जान्छ। यो सबै भोगेकै मान्छे हो। सदरमुकाम भए पनि दशा भइरहेछ। चार्जमा हालेको मोबाइल निकालेँ। धन्न 100% चार्ज चाहिँ भएको रहेछ। मोबाइलको बत्ती बालेर टोयलेट र बाथरुमको काम सकाएँ, अर्थात् नियमित कर तिरेँ। यति बेलासम्म साथीले चिया र बिस्कुट लिएर आउनुभयो। कोठामा सबै उठेर चिया र बिस्कुट खायौँ। चिया खाइसकेर सबैलाई तयार हुन भनिएको थियो। हामी तयार भयौँ। एकछिनमा मिनी टाटा गाडी आयो। हामी सबै गाडीनिर गयौँ। दाल, चामल, भाँडाकुँडा, तरकारी, चिनी, चियापत्ती, कुटुकुदालाहरू, चप्पल, खुर्पा सबै चिज लोड भए। यसै गरी 7 वटा कुखुराका भाले, खसी पनि त्यही गाडीमा हालियो। उक्त गाडीमा अगाडिपट्टि ड्राइभर र 1 जना मात्र बस्ने ठाउँ, अरू पछाडि तिनै पोका पन्तुरामाथि बस्नुपर्ने। साथीका घरका सबैले हामीलाई बिदा गरे। राम्रोसँग पकाएर खानु, अल्छी नगर्नु है बाबुहरू, साथीकी आमाले भन्नुभयो। हामी सबैले हस भन्यौँ। हामी सबैजना पछाडि बसेर साथीलाई अगाडि बस्नुहोस् भन्यौँ, तर साथीले मान्नु भएन। उहाँले भन्नुभयो, यहाँ अलिकति 1-2 वर्ष भए पनि पाएको तपाईँ हो, तपाईँ अगाडि बस्नुहोस्। उहाँले आग्रह गरेपछि म अगाडिको सिटमा बसेँ। बजारको हार्डवेयर पसलमा गाडी रोकियो। पसल खोलेको रहेनछ। साथीले उत्रेर पसल खोल्न बेल बजाउनु भयो। हामी पनि सबै गाडीबाट झऱ्यौँ। पसल खुलेपछि हामीले त्यहाँबाट हाते ट्र्याक्टर र थप औजार लोड गऱ्यौँ। पुनः गाडी अगाडि बढ्यो। करिब 2 घन्टाको गाडीको यात्रापछि गाडीको बाटो रोकियो। करिब 1 घन्टा त्यो गाडीमा लोड गरेको सबै सामान बोकेर हिँड्नुपर्ने भयो। एकजनाले सामान रुङ्दै 15 मिनट परसम्म सामान खेप लगाउँदै लगाउँदै ट्र्याक्टरलाई कहीँ गुडाउँदै त कहीँ झम्पलमा बाँधेर बोक्दै करिब 2 घन्टा लगाएर हामीले जग्गासम्म सामान पुर्यायौँ। अहो, फुङ्ग उडेको बस्ती, केही केराका झ्याङ, फलफुलका बोट। हामी उक्त स्थानमा पुग्दा सबै रमायौँ। हामी त्यहाँ पुगेर एकछिन सुस्तायौँ। पेटमा भोकले मुसा कुद्न थालिसकेका थिए। हाम्रो पहिलो काम पानीको व्यवस्था गर्नु थियो। तसर्थ मलाई सामान रुग्न लगाएर कुटो, कोदालो, छम्पल र खुर्पाहरू बोकेर साथीहरू कुलो सोरेर पानी फर्काउन गए। भोक वास्तवमा नै दह्रोसँग लागेको थियो। मैले एउटा घर बढारेँ। स्याउला भाँचेर खसीलाई दिएँ। एउटा घरमा चारो हालेर कुखुरा थुने दिएँ। अब दाउरा भेला गर्न थालेँ। दाउरा भेला गर्दा पहिले पाकेको बोटमा कागती देखेँ। 5-7 दाना कागती टिपेँ। सानो खाले टमाटर,
झालभरि रहेछ। एक माना जति टमाटर टिपेँ, यसो हेरेँ, झर्पी केरा पाकेर बोटमा कालो भइसकेको रहेछ। खुर्पा लगेर काटेर ल्याएँ, दुई कोसा खाएँ। आहा, यति मिठो बोटमा पाकेको फल जस्तो सायद नै संसारमा कुनै पकवान होला। साथीहरू आउने पत्तो छैन, तापनि कुलोबाट पानी आयो। पानी रमिलो थियो, आगो सल्काउनु पर्यो भनेर विचार गरेँ, तर मसँग सलाई थिएन। केही बेरमा साथीहरू आए, मैले केरा खान भने, साथीहरूले केरा खान थाले। कोसँग छ लाइटर, मैले सोधेँ। उपन्यासकार सबैले मसँग छ भनेर चुरुट सल्काउन थाले। मैले पनि खैनी च्यापेर आगो सल्काएँ। साथीले एउटा भाले काटौँ भन्नुभयो, तर सबैले अहिले गुन्द्रुक र भात खाने भन्यो। कोही गुन्द्रुक केलाउने, कोही आलु तास्ने, कोही भाँडोमा माटो र खरानी दल्ने गरेर पानीसँग लिएपछि खाना बनाउन थाल्यौँ। पिरो पिरो पारेर गुन्द्रुक र आलुको तरकारी, टमाटरको अचार र भात खुब मजाले खाइयो। दिउँसोबाट हामी जग्गाको सिमानामा बकाइनो र कदमका बिउ रोप्न थाल्यौँ, किनकि ती छिट्टे बढ्ने जातका बिरुवा थिए र बारको काम गर्थे। काहीँ काहीँ भने बारमा कदम र सिमलीका बोट थिए, तिनीहरूलाई पनि छाँटकाँट गरेर हाँगा गाडिदियौँ। त्यहाँ मोबाइलको टावर घरि टिप्थ्यो, घरि टिप्दैनथ्यो। बिजुली बत्ती हुने कुरै भएन बस्ती नै नभएपछि। तर घर जस्ताको तस्तै थिए, लिपपुत र रङ उप्किए पनि छानो चाहिँ ढुङ्गाकै भएकाले सुरक्षित थिए। हामीले पारको काम सकेर किबीका बिरुवा रोप्ने खाडल खन्यौँ। ती खाडलहरूमा पत्करहरू हाल्यौँ। गोठका भकारहरूमा केही मल माटो बनिसकेको थियो, त्यसलाई समेत लगेर हाल्यौँ। त्यसपछि हाते ट्र्याक्टरले पुरै जग्गा जोतेर तोरी छरेर 14 दिनमा त्यहाँबाट फर्कियौँ। म त्यही दिन साँझ सबैसँग बिदा भएर नाइट बसमा फर्किएँ। अरू साथीहरू त्यही साथीको घरमा बसेँ।